नमस्कार, म सुमित्रा, नेपाली ज्योतिष च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूलाई मागेर चलाउन नहुने सात सामग्रीको बारेमा बताउनेछु। यो सामग्रीलाई तयार पार्नुभएको छ ज्योतिष पण्डित श्रीहरि भण्डारीज्यूले। चिन्ह टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेल आइकन पनि दबाउनुहोला। साथै यो भिडियोलाई हेरेर लाइक, कमेन्ट तथा शेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज म बताउने छु तपाईँहरूलाई मागेर चलाउन नहुने सात सामग्रीको बारेमा। यदि अरूसँग मागेर कुनै वस्तु तथा सामग्री चलाउने बानी छ भने यो बानीलाई तपाईँहरूले आजदेखि त्याग्नुहोस्, किनकि धार्मिक मान्यता अनुसार यो बानी आफैमाथि समस्या निम्ताउने कारक मानिन्छ। कतिपय अवस्थामा त यसरी अरूसँग सामान मागेर काम चलाउने बानीले दुर्भाग्य समेत निम्ताउने गर्छ। त्यस्तै वास्तु तथा धार्मिक मान्यता अनुसार अरूको सामग्री प्रयोग गर्दा नकारात्मक ऊर्जा उत्पन्न भई हानि पुर्याउने गर्दछ। तसर्थ केही यस्ता वस्तुहरू हुन्छन् जसको प्रयोग मागेर गर्नबाट बच्नु पर्दछ। के हुन् त ती सामग्रीहरू? एक, घडी। कहिले पनि अरूको नाडीमा बाँधेको घडी खोलेर आफूले लगाउनु हुँदैन। मान्यता अनुसार घडीको सम्बन्ध व्यक्तिको जीवन र उसको समयसँग जोडिएको हुन्छ। यस्तोमा अरूको घडी मागेर लगाउँदा घडी धनीको खराब समय तपाईँहरूसँग जोडिने मान्यता रहेको छ। दुई, चप्पल। विवाह, पूजा आजा वा धेरै मानिस जमघट हुने कार्यक्रममा जुत्ता लगाएर आउने र अरूको चप्पल लगाउने गर्दछन्। यस्ता आसपासको कामका लागि भन्दै अरूको चप्पल लगाउने मानिसको यो बानीले दरिद्रता निम्ताउने गर्दछ। अझ शनिको स्थान पैतालामा हुने भएकाले जसको चप्पल लगाइन्छ उसको सङ्घर्ष र दुःख पनि आफूमाथि आउने मान्यता रहेको छ। तिन, कलम वा डट पेन। अक्सर कार्यालय तथा स्कुल कलेजमा अरूसँग कलम अथवा डट पेन मागेर काम चलाइन्छ, तर यस्तो बानीले आर्थिक र करियरको क्षेत्रमा हानि बिहोर्ने बनाउन सक्छ। तसर्थ सकेसम्म कसैसँग कलम सापटी लिनु हुँदैन, यदि लिइहाले पनि त्यो सामग्रीलाई फिर्ता गरिहाल्नु पर्छ। चार नम्बरमा औठी। अरूसँग मागेर लाउन नहुने अर्को सामग्री हो औठी। रत्नवाला औठी मात्र होइन, कुनै पनि धातुको औठी समेत अरूको लगाउनु हुँदैन। औठी लगाउने औँलामा मानिसको जीवन र स्वास्थ्य जोडिएको हुन्छ। यस्तोमा अरूको औठी लगाउँदा अरूको दुःख कष्टको प्रभाव आफूमा पर्ने गर्दछ। पाँचौ नम्बर, कायो। स्वास्थ्य मात्र नभई भाग्यका दृष्टिले पनि अरूको कायो प्रयोग गर्नु हानिकारक मानिन्छ। यसरी अरूको कायौँ प्रयोग गर्दा टाउकोसँग सम्बन्धित बाधाहरू उत्पन्न हुन सक्छ। यसका अलावा भाग्यमा विपरीत असर समेत पर्न सक्छ। छैटौँ नम्बर, ओछ्यान। धेरैलाई थाहा नहुन सक्छ अरूको ओछ्यानमा सुत्दा समेत नकारात्मक असर पर्दछ। वास्तु दोष अनुसार अरूको ओछ्यानमा सुत्दा आर्थिक अभाव तथा नकारात्मक भाव पैदा हुन्छ। तसर्थ सकेसम्म अरूको ओछ्यानमा नसुत्नु नै राम्रो मानिन्छ। सातौँ नम्बर, कपडा। अरू कसैको कपडा पहिरनु समेत दुर्भाग्यको कारक मानिन्छ। मागेर कपडा लगाउँदा यसले स्वास्थ्यमा समेत हानि पार्ने गर्दछ। मान्यता अनुसार अरूको कपडा लगाउँदा छालाको संक्रमण हुनुका साथै नकारात्मक ऊर्जा उत्पन्न हुने भएकाले यसले अभाव निम्त्याउँदछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा शेयर अवश्य गर्नुहोला। हजुरहरूको दैनिकी स्वस्थ रहोस्, व्यस्त रहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हामी यस्तै रोचक भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। नमस्कार।